खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर नगर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा। मालिक साहब, यो मिठापन हजुरले खाइलिएछ? हामी पनि खाएछौँ। मालिक साहब, हामी अस्ति त्यो पाल्डो गाउँमा कवाडी वालाको भेषमा गइलिएछ। त्यो गाउँको मान्छे सारा भेटो रहेछ मालिक साहब। ए हो, ठिकै छ। त्यसो भए अब हामीले अर्को काम गर्नु पर्यो। मालिकको मर्जी होस्, हामी गरिलिएछ। तिमीलाई कस्तो लाग्यो त्यो गाउँ? त्यसलाई कब्जामा ल्याउने केही उपाय छ हामीसँग? मालिकले के को चिन्ता गरिदिनु परेछ? त्यो गाउँको मान्छे एकदमै भेडो जस्तो छ। एउटा सानो चिज देखाइदियो भने सब त्यसको पछि लागिदिएछ। हजुरले कुनै सेटिङ मिलाइदिएछ, अलिकति लगानी गरिदिएछ। हामी सब काम फट्ट गरेर आएछु। त्यो गाउँ हाम्रो कब्जामा हुन्छ मालिक साहब। तिमी केही कुराको पनि चिन्ता नगर झारुलाल, म यहाँ सब सेटिङ मिलाउँछु। हजुरले सम्झिनु पर्यो कि त्यो गाउँ अब हाम्रो कब्जामा छ। ठिक छ, ठिक छ। हामी भोलि बिहानै जान्छौँ। हुन्छ। हजुर ढुक्क हुनुभयो हुन्छ। ल। सन्जले बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई छन्चरीले। बुद्धि बाबु साहब, के भयो हजुरलाई?
बुद्धि बाबु साहब के भयो यस्तो छन्चारी तिमी आयो र मलाई ठिक भयो न त फेरि यस्तै हुने रहेछ। बुद्धि बाबु साहब पनि अस्ति यो गाला रातो भएको थियो, आज त तिमी घर आयौ झन् डर लाग्यो यो गाला रातो हुने हो कि। बुद्धि बाबु साहब मलाई माफ गरिदिनुहोस् है। पर्दैन म बुझ्छु नि त मायाका कुरा। छन्चारी बुद्धीले यति सानो तिनो कुरामा माइन्ड गर्दैन के, तिमी चिन्ता नमान न ल। बुद्धि बाबु साहब अस्ति त तपाईको मायाले मलाई रातभर निद्रै लागेन। छन्चारी मलाई जुन उठ्नै जग्गा लागेको थिएन, झन्डै तिमी आएर पो लामो सास फेरि। बुद्धि बाबु साहब त्यो नाङ्गा बटाल थपाएपछि मलाई गुरे घरबाट निकालेछ। म तपाईको माया लागेर एकैछिन भयो भने भेटेर आउँछु नाकी हो, म गइरहन्छु है। हुन्छ माया, खै एकैछिन हात ल्याऊ त। बाई बाई। तपाईँ अचम्म मान्नु पर्दैन। हिजो हजुरहरूलाई फोन गर्नुभएको थियो, उही प्रधान साहबले पठाउनु भएछ हामीलाई। हामी सब कुरा तपाईँको घरमा गएर बताउँछौँ। चलेछु। बतासे प्रधान साहब बालु गाउँको प्रधान साहबले पठाएको भए किन रहने त सानो कुरो यो स्वागत गरौँ। अतिथि देवो भव। आइते त्यही बहिनी टिक्दाउ। बतासे प्रधान साहब, हजुरलाई हाम्रो देशको प्रधान साहबले यस्तो सम्झौता दिनुभएछ। हस्ताक्षर पनि ठोक्नु परेछ। कस्तो लागेछ हजुरलाई? ठिक छ ठिक छ। ओ आइते त्यो तपाईँको कालो मोसो लिएर आऊ त। बाउ साँच्चै हाम्रो गाउँमा अब पैसा ओहिरो लाग्ने भयो त। चुप लाग्थाउ न। मैले कसरी जाङ्गा फेर्न पाइन्छ भनेर खुसी भइरहेको थिएँ, बाउले कति बोल्नै दिएन नि यार। तँ चिन्ता नले बेटा। तिरो जाङ्गे हामी फेरिदिइहाल्छौँ। के गरेको सानो गुरु पढ्नु भयो होला नि। ए बतासे प्रधान साहब पनि सब ठिक छ लेखेको, मैले पढिसकेँ। चिन्ता नलिनुहोस् न तपाईँले। हजुरहरू धन्य मान्नु पर्दैन। एकदम राम्रो सम्झौता छ, एकदम राम्रो। ल ल हजुरले भनेपछि म ढुक्क छु धर्ल। हजुरहरूले एउटा काम गर्नुपर्छ। सारा गाउँलेलाई बोलाएर सबको सहमतिमा निर्णय पास गराउनु पर्छ। यदि त्यो गर्नु भए छैन भने हजुरले कोसेली बापत आउने रकम पाउनु भए छैन। त्यसैले सारा गाउँलेलाई हस्ताक्षर गराउनु पर्छ। बुझ्नुभयो? त्यति काम पनि गर्न नसकेपछि बतासे प्रधानको के काम? हजुरहरूले ठिक भन्नुभएछ। हजुरहरूले जसरी पनि पास गराउनु परेछ। त्यो पास गरेको भोलिपल्ट हामी पैसा लिएर आएछ, सब काम गरेछ। अहिले हामी गएछ। तपाईँ ढुक्क हुनुहोस्, अब अर्को हुन्छ। अब ल हामी लागेछ। ओ थाउ न, भोलिलाई बैठक हाल्नुपर्ने छ। सारा गाउँको मान्छेलाई भोलि 10 बजे पारी चौतारीमा आउने भनेस्।
परंपरा परंपरा पिस्तुले तिमीलाई धेरै चोट लाग्यो क्या उठ पिस्तुले किन बोल्दैनौ के तिमी के भएको छ कि तिमीलाई किन बोल्दैनौ बतासे काकाले ठुम्रीसँग नभेट्नु नबोल्नु भनेर कसम खुवाउनु भएको छ। यदि तिमीसँग भेटेको देखेमा मलाई घरमा बस्न दिनुहुन्न। त्यही भएर मैले नबोलेर लेखेको छु। बिचारा ठुम्री, म यस्तो अवस्थामा हुँदा नि बोल्नै पाइनँ। कति अभागी रहेछ। हेर त मौवा, क्या गजबका फसल निस्के है। यिनी पौरकी हातहरूको मेहनतको फल हो दाउले। मौवा, कुनै निकायले हामीलाई अनुदान दिएर सहयोग गरे अझै कति जोस र जाँगर आउँथ्यो होला है। बतासे काका यो गाउँको प्रधान के अरे उनीको ताल अर्कै छ। हेर दाउले, बतासे प्रधानले आफ्नो शरणमा परेपछि मात्र राम्रो नजरले हेर्छन्। बरु भक्कै बसेला नाङ्गै बसेला, अरूको सहयोगको लागि पाउ परिन्न र गलत कार्यको लागि सम्झौता पनि गरिन्न। ओहो दादाहरू, अब अर्को हुन्छ अर्को भन्यो भने घिन्ताङ हुन्छ। भाइ कता हो? भोलि गाउँ बेला छ, त्यही भएर बाले सबै गाउँलेहरूलाई जानकारी दिने भनेर भन्नुभएको थियो। त्यही भएर तपाईँहरूलाई पनि भन्न आएको, भोलि ठिक 10 बजे पिपल चौतारीमा हाजिर हुनु होला। के को बेला हो फेरि यो बेलानुको बेला? खै हाम्रो घरमा पाल्ना गाउँको मान्छे आएको थियो, ठुलै कोसेली ल्याएको छु भन्दै थियो। अरू मलाई केही पनि थाहा छैन। भोलि उतै गाउँ भेलामा आएपछि सब भन्छन् होला। अब अहिले चाहिँ म धेरैलाई भन्न जानु छ, अहिले चाहिँ म जान्छु है।
ए छोरी छोरी हजुर बा यहाँ आइज त काम छ किन र बा तेरी चाहिँ कता गई बोला त आमा आमा के काम पर्यो फेरि काम छ बस आज ठुलो कुरामा छलफल गर्नुपर्ने छ छोरी गरौँ न त बा खै कसरी सुरु गर्ने हो आजभोलि कोही कोही मान्छेहरू आफ्नै पहिला बिर्सेर अर्का पहिलो पछि लागेका छन् पैसा पहिलो गएका छन् त्यही भएर गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु छोरी म त जस्तो गिना आमा नभए पनि काला भए पनि मलाई त मेरै बामा प्यार लाग्छ अब कोही कोहीले यो कुरा बुझे त हुने हो क्या बुझ्दैनन् बा यसका कुरै नगर छोरी कुरा गर्यो कुरैकै दुःख आमा तिमीले पनि यो कुरो बुझ्नु पर्ने हो क्या धन सम्पत्ति पाए भन्दैमा आफ्नो पहिला इच्छा नहुन त पछि लाग्यो त ठिक होइन हे हामी गरिब छौँ सबैलाई थाहा भएकै कुरा हो र मलाई पनि थाहा छ तर गरिब छौँ भन्दैमा कसैको लोभ लालचमा लागेर आफ्नो स्वाभिमान बेच्नु त हुँदैन नि यो आमाको घैँटोमा घाम लाग्नु पर्यो क्या अलि ओहो मेरी छोरीले मेरो मनकै कुरो गरी यही कुरो गर्नलाई यो विषय उठाएको के मैले तिमी बाउ छोरी मिलेर मलाई एक्ल्याउने भया नभया प्रवचनहरू सुनाउने मलाई कसैको भाषण सुन्नु छैन यहाँ कोही कोही मान्छेलाई त आजभोलि छुन माना छैन भुत चढ्या छ कि क्या हो खै म त अन्न खाएर पढ्न भइगयो खै खै के भन्नु हो रे फेरि भन त तिमी बाउ छोरीले यसले फन्काइन्छ ओइ मङ्गल्या सन्तानहरू तिमीहरूको के ताल हो हेर मलाई कसरी चोट लाग्यो अहिले म मेरो बाउलाई भनिदिन्छु नि थाहा पर्छ तिमीहरूले मलाई चिन्या छौ म को हो म यो गाउँको प्रधानको छोरो पछि गएर म मेरो बाउको भिडियो थाम्छु बुझ्यौ तिमीहरूले मलाई कम सम्झाओ थाङ्नु बाउ सब गल्ती भयो माफी पाऊ है माफी पर्दैन अब अर्को हुन्छ अर्को भन्यो भने घिन्ताङ हुन्छ उठ एकचोटिलाई माफी भयो अब अर्कोचोटि त्यस्तै नगर्ने ओहो थाङ्नु बाउ सब के कामले आउनु भयो कुन्ने हो यही कुरा भन्नुको लागि चाहिँ म आएको हो ल अब चाहिँ म जान्छु अबदेखि यो झगडा गर्दाखेरि चाहिँ वरपर हेरेर मात्र झगडा गर्ने है अब यस्तै गरेर चोट लाग्यो भने चाहिँ घिन्ताङ हुन्छ फेरि परम्परा परम्परा आज हाम्रो सम्पूर्ण गाउँलेहरू समयमै उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद छ सबैजना मिलेर बसिदिनु होला आजको प्रमुख अतिथि को हुनुहुन्छ भनेर तिमीहरूलाई त भनिराख्नु पर्दैन होला हाम्रो गाउँको अति भलाद्मी मान्छे सबैको प्रिय मान्छे सबैको मनमुटुमा बस्न सक्ने क्षमता भएको मान्छे श्री बतासे प्रधान साहबलाई आजको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु बतासे प्रधान साहब अब कार्यक्रम सुरु गर्नु त होला सानो गुरु कार्यक्रम सुरु गर्नुहोस् अब अर्को हुन्छ अब आजको मुख्य विषय के हो भनेपछि सीमापारीका प्रधान साहबले आफ्नो दूत मार्फत केही खुसीको कोसिली पठाउनु भएको छ त्यसैले सबैजनाले ध्यान दिएर सुन है उहाँले पठाएको कोसिलीको सम्झौता हामी सबै मिलेर पास गर्नुपर्छ त्यो पास गरेपछि हेर तिमीहरूको घर घरमा धारो बिजुली बत्ती सडक पक्की के हुन्छ के हुन्न पैसाको त हेर ओहिरो लाग्छ ओहिरो तर हेर त्यसको विरोध चाहिँ गर्नु नै फेरि अब छोटो भने राख्नका लागि हाम्रो प्रमुख अतिथि श्री बतासे प्रधान साहबलाई विनम्र अनुरोध गर्दछु सबैजना समयमा आइदिएकोमा सबैजनालाई धन्यवाद छ अब अर्को हुन्छ अब सबै कुरा हाम्रो सानो गुरुले भनिसक्नु भएको छ अब धेरै कुराहरू मैले दोहोऱ्याउनु पर्ला जस्तो लाग्दैन यो सम्झौता हाम्रो गाउँको विकास र समृद्धिको लागि हो यसो कसैले विरोध गर्यो भनेपछि फेरि अर्को हुन्छ नि यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु धन्यवाद बतासे प्रधान साहब तपाईँहरूका सबै कुरा त सुनियो
एकचोटि त्यो सम्झौतामा के लेखेको रहेछ हेरेर पास गर्ने हो कि? त्यो सम्झौता सबैको माझ पढेर सुनाउनुहोस् अनि पास गरौँला। के कसो गाउँलेहरू? पैसा आउँछ भन्दैमा सम्झौता जस्तो कुरालाई नबुझेर पास गर्न त भएन नि। हामी सबै गाउँलेले प्रत्येक अक्षर अक्षर बुझेर मात्र हामी पास गर्छौँ, नत्र पास गर्दैनौँ। हो त्यो सम्झौतामा के लेखेको छ पढेर सुनाएपछि मात्र हामी पास गर्छौँ, नत्र हामी पास गर्नेवाला छैनौँ। विकास र पैसाको नाममा हाम्रो गाउँको स्वाभिमानलाई हामी बेच्न सक्दैनौँ। सबै कुरा पाना पल्टा हेर्नुपर्छ भन्ने जरुरी छैन। यो कुरा पास भएन भनेपछि फेरि अर्को हुन्छ नि। फेरि हुन त बतासे प्रधान साहबलाई यो सानो मान्छे बोल्यो भनेर रिस उठ्ला, तर यो सम्झौतामा कुनै न कुनै रहस्य त हेर्नुहोस् गाउँलेहरू। हाम्रो गाउँको स्वतन्त्रता, अस्मिता, स्वाभिमानलाई बेचेर खतरामा पारेर यो सम्झौता पास गर्नुपर्ने जस्तो म देख्दिनँ। बरु म यो च्यात्तेकै कोट लाउन तयार छु। कस्तो मान्नुभयो हजुरहरूले? बतासे प्रधान साहब, यो रक्सी बेचेर उमा होला जस्तो लाग्दैन। त्यो सम्झौता पनि के जाति हो त्यो पास गर्न पर्छ जसरी पनि है त। ओ धौले, गाउँमा आएको विकासलाई मेरो विरोध गर्ने, गाउँलाई उचाल्ने, अब अर्को हुन्छ अब? नै यो सम्झौतामा के छ नबुझिकन त पास गरिँदै गरेन, गए गर्छ नि त होला बरु। यो धौले किन चम्कियो? कुकुरलाई घिउ पर्दैन भने गयो सानो कुरो। त्यो राम्रो थर्काउने खोजेर आउनुहोस्, अब अर्को हुन्छ अब यहाँ। बतासे प्रधान साहब छप्काइदिनुहोस्, ल्याउनुहोस्। गाउँका विकास विरोधीहरू, कस्टिमरहरू, तिमीहरू एक एक थर्काउँछु मैले आज। बतासे प्रधान साहब यिनीहरूको नाम निशाना नरनिर मिलाइदिनुहोस्। पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जागिर नगर्ने भेटिएन कोही कतै।